खाता खोलेको छ बागलुङले 1 अङ्कका साथ। सर्भिस बागलुङबाट कन्ट्रोल गरेको छ बुटोल, जर्सी नम्बर 2 बुटोलबाट र यति बेला बुटोलतर्फ हुटिङ देख्न सकिन्छ। ताली बजेको छ, ताली बजाउन कमी छैन, गर्नुहोला। हुटिङ गर्न मजाले पाइन्छ। बागलुङलाई गरे पनि ठिक छ, गुल्मीलाई रूपन्देहीलाई गरे पनि ठिक छ, तर तपाईँहरू हुटिङ गर्न कन्सिडर नगरिदिनु। सर्भिस बुटोल तर पनि बुटोलबाट सर्भिस गर्न सकेन। फाइदा बागलुङलाई। बागलुङको खातामा यति बेला 2 अङ्क जोडिएको छ र नम्बर यति बेला 2-1 भएको छ। कन्ट्रोल गरेको छ बुटोलको आकाशमा बल निकै राम्रो कन्ट्रोल, तर बुटोलतिर हुटिङ गरिरहेको देख्न सकिन्छ र यति बेला कन्ट्रोल गरेको छ बुटोलले। बुटोलका जर्सी नम्बर 4 खेलाडी जर्सी नम्बर 4 का भाइले सर्भिस गर्दै सर्भिस बागलुङले कन्ट्रोल गरेको छ। राम्रो स्ट्राइक, राम्रो प्लेस बागलुङले कन्ट्रोल गरेको छ। बागलुङको आकाशमा जालीमा टप भएको सङ्केत हामीले पाएका छौँ र यति बेला यो बल बागलुङ को नभएर यति बेला बुटोलको खातामा अङ्क जोडिएको छ। सर्भिस बागलुङबाट जर्सी नम्बर 4 लगातार सर्भिस गर्दैछन्। कन्ट्रोल गरेको छ बागलुङले। राम्रो कन्ट्रोल बागलुङले कन्ट्रोल गरेको छ। तर पनि बल खोज्न सकेन र यति बेला बागलुङलाई पछाडि पार्दै रूपन्देही यति बेला 2 अङ्कले लिड गरेको छ भने बागलुङले टेक्निकल टाइम पाएको छ। मैले यहाँबाट के चुनाव बुटोलले सर्भिस गर्दैछ। बागलुङको फिल्डमा बल प्रवेश गर्दैछ। सर्भिस बुटोलले कन्ट्रोल गरेको छ बागलुङले। बागलुङको आकाशमा बल निकै राम्रो कन्ट्रोल गर्न सकेन बुटोल। यति बेला नम्बर यति बेला लगातार भन्दा पनि अहिले बागलुङले 1 अङ्क जोडेको छ र अङ्क पुगेको छ 3-4। हुटिङ चाहिँ माथिबाट ताली जाओस्। बुटोलले पुनः अङ्क जोडेको छ, 5 अङ्क पुर्याएको छ बुटोलले। कन्ट्रोल गरेको छ बागलुङ। सर्भिस यति बेला बागलुङले निकै राम्रो टेक्निक बुटोलले, जसको कारण बागलुङले 1 अङ्क गुमाएको छ। कन्ट्रोल गरेको छ बागलुङलाई पुनः 1 अङ्क, जसको कारण यति बेला बागलुङ पछाइरहेको छ 5 र बुटोल 6। सर्भिस बागलुङले गरेको छ, कन्ट्रोल गरेको छ बुटोल। अलिकति बल फेरि पनि राइट। लगातार बागलुङले अङ्क जोडेको छ र त्यसलाई बागलुङको अङ्क आफ्नो खातामा जोड्दै बुटोलसँग प्रतिस्पर्धामा आइपुगेको छ। बागलुङ यति बेला बराबर छ। सर्भिस बागलुङ, बुटोलले कन्ट्रोल गरेको छ। निकै सशक्त प्रहार बुटोलबाट। कक्षा 8 मा पढ्ने सानो भाइ यति बेला हामी देख्न सक्छौँ। उनी
लेफ्टर खेलिरहेका छन्। उनलाई विशेष सम्मान र हौसला व्यक्त गर्न चाहन्छु। यति सानो उमेरमा पनि उहाँले यो एउटा सशक्त टिममा चाहिँ खेल्न सफल हुनुभएको छ, रहन सफल हुनुभएको छ र भाइलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यति बेला जर्सी नम्बर 6 बोतलबाट सर्भिस सुरु भइसकेको छ। कन्ट्रोल गरेको छ बागलुङले। बागलुङको आकाशमा बल बागलुङका खेलाडीहरू निकै राम्रो प्रेस गरेका छन्। यति बेला बागलुङले निकै राम्रो प्रेसका साथ आफ्नो अङ्क थप्न सफल भएको छ र यति बेला 7 अङ्कका साथ पछाइरहेको छ बोतललाई, न्यू होराइजनलाई। र यति बेला सर्भिस बागलुङबाट कन्ट्रोल गरेको छ बोतलको आकाशमा बल राम्रो बेला बागलुङलाई स्तब्ध पार्दै बोतलले आफ्नो 1 अङ्क जोडेको छ र अङ्क पुर्याएको छ 9-7। सर्भिस पनि बोतलबाट कन्ट्रोल बागलुङले अलिकति त्यहाँ यति बेला यसको फाइदा पुगेको छ बागलुङलाई र बागलुङले पनि अङ्क जोड्दै 8 पुर्याएको छ र नम्बर नजिक छ। बागलुङ पनि के कम निकै राम्रो प्रहार, निकै राम्रो बोतल जर्सी नम्बर 2 राम्रो र यति बेला नम्बर जोडेको छ रूपन्देहीले र रूपन्देहीको खातामा अङ्क पुगेको छ यति बेला 10 र बागलुङको खातामा छ 8। कन्ट्रोल गरेको छ बागलुङ राम्रो तर निकै राम्रो प्रहार गर्दै बागलुङले पुरा 1 अङ्क जोडेको छ र यति बेला अङ्क 9। निकै राम्रो खेल भइरहेको छ र एकातिर बागलुङका खेलाडीहरू देब्रेतिरका पहिलो जर्सीमा बागलुङ जस्तै ताली बजाउनु भएन, उठी गर्नु भएन खै। बागलुङ पनि के कम गण्डकी अञ्चल गण्डकी प्रदेशबाट गण्डकी र लुम्बिनी प्रदेशको घमसान हामी देख्न सक्छौँ। निकै राम्रो बल चाहिँ आउट भएको छ, निकै राम्रो स्ट्राइक। अब पनि कन्ट्रोल गरेको छ बागलुङले। बागलुङको आकाशमा बनाएको छ बोतलको पक्षमा हुटिङ जोरदार अगाडि बढिरहेको हामी देख्न सक्छौँ। कन्ट्रोल गरेको छ यति बेला बोतलले अङ्क जोडेको छ 12, बागलुङ 11 पछाडि बोतलले पुनः 1 अङ्क जोड्न सफल भएको छ र यति बेला अङ्क बोतल 2 अङ्कका साथ लिड गरिरहेको छ भने बागलुङ 2 अङ्क पछाडि छ। कन्ट्रोल गरेको छ बागलुङको आकाशमा बल राम्रो स्ट्राइक। जर्सी नम्बर 7 निस्किखोला बागलुङ। हामी यहाँ जोड्न चाहन्छौँ बोतलको निकै राम्रो टेक्निक अलिकति खेलाडीहरूको कारणले लाइन गर्ने खेलाडी अलिक पछाडि परिदिनु होला। अगाडि प्रियजनहरू अलिकति लाइनबाट टाढो बसिदिनु होला।
सबैजना अङ्क भनेको 14 अङ्क भुटल र बागलुङको खातामा 13 अङ्क। यति बेला बागलुङले सर्भिस गर्दैछ, कन्ट्रोल गरेको छ भुटलको आकाशमा बल निकै राम्रो प्रहार जसको बावजुद रूपन्देही 2 अङ्कका साथ लिड गरिरहेको छ। सर्भिस बागलुङको पनि उसमै सशक्त प्रहार जसको कारण 1 अङ्क जोड्दै 14 अङ्क पुऱ्याएको छ भने भुटल न्यू होराइजनको 15 अङ्क। सर्भिस बागलुङ निकै राम्रो टेक्निक थियो बागलुङको, तर पनि कन्ट्रोल हुन सकेन। निकै राम्रो टेक्निक थियो। बराबर अङ्क, बराबर 15-15 निकै सशक्त निकै रोचक गेम। कन्ट्रोल गर्न सकेन बागलुङले, जसको कारण यसको फाइदा पुगेको छ भुटललाई र भुटलले 16 अङ्कका साथ आफूलाई पुनः लिड गर्न सफल भएको छ। सर्भिस भुटलबाट कन्ट्रोल बागलुङ राम्रो निकै राम्रो कन्ट्रोल राम्रो कन्ट्रोल बागलुङको आकाशमा परेको छ। निकै राम्रो सशक्त स्ट्राइक जसको कारणले अङ्क बराबर। अब बराबर अङ्क छ। अब गेम एकदमै तात्दै छ, खेलाडीहरू पनि तात्दै हुनुहुन्छ र दर्शक दीर्घबाट पनि जोसिँदै हुनुहुन्छ। हामी यहाँबाट देखिरहेको छौँ तातिरहेको छ खेल। अब हेर निकै राम्रो स्ट्राइक सर्भिस जस्तै फेरि पनि बागलुङले राम्रो स्पाइकका साथ आफ्नो अङ्कलाई जोडेको छ। 17 बराबर 17 बराबर अङ्क छ। हामी देखिरहेका छौँ कसले जित्ने कसले हार्ने यो भने अहिले भन्न सकिन। बागलुङले बलक गरेको छ, भुटललाई फेरि शब्द बनाएको छ र 1 अङ्कका साथ बागलुङले यति बेला पहिलो पटक लिड गरेको छ। त्यतिबेला बागलुङले भुटललाई पहिलो पटक लिड गर्दै 1 अङ्कका साथ अग्र मोर्चामा अगाडि बढेको छ, कन्ट्रोल गरेको छ। निकै राम्रो जसको कारण फाइदा पुगेको छ रूपन्देहीलाई। बराबर 18 हामी देख्न सक्छौँ। सर्भिस रूपन्देहीले कन्ट्रोल गरेको छ बागलुङले बागलुङको आकाशमा अलिकति यहाँ टेक्निकल समस्याको कारणले गर्दा कन्ट्रोल गरेको छ बागलुङले बागलुङको आकाशमा बल निकै राम्रो कन्ट्रोल बागलुङ तर त्यहाँ बल गर्न सकेन, जसको कारण यति बेला अङ्क स्कोरतर्फ यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। बराबर अङ्क यति बेला भुटलतर्फ सर्भिस कन्ट्रोल गरेको छ बागलुङले कन्ट्रोल गरेको छ। राम्रो निकै दुर्भाग्य मान्नुपर्छ र यसको फाइदा पुगेको छ रूपन्देहीलाई र रूपन्देहीले 1 अङ्क जोडेको छ र अलि पछाडि चलिदिनु होला, अलि पछाडि सर्भिस बागलुङको आकाशमा छ।
No, no, que